तपाईको बुढा त के हो त्यो मुक्ता गुरुङ भन्नेसँग अनेक सम्बन्ध गरेर बस्न थाले हामीलाई पनि कस्तो लाजै भयो यत्रो मान्छे छन् छोराछोरी चाहिँ बाबु नानी तपाईले स्याहार्नु भएको छ जीव ज्यान जोखिममा राखेर यत्रो दुई तला माथि बसेर तपाईको बुढा के भएको एकचोटि तपाईँ कराउनुहोस् त्यो गुरुङलाई भन्दा नि आफ्नो बुढालाई कराउनुहोस् भनेर सबैले भन्न थाले आठ महिनासम्म त्यो टोइलेट चटाउने र सबैको सबैले दिसा पिसा गरे टोइलेट चाहिँ झिलबुल चाट्न लाउने लुगा खोलेर बोराको लुगा लगाउने जाडो महिना 20 लिटर बाल्टी पानी यो जिउमै सुकाइदिन्थ्यो तर र चुहाएर अनि म भरको खाडल खनेर त्यो दिसा पिसा गरेको पानी सबै त्यहीँ जाने त्यसमा मेरो दुईपट्टि हातमा किला ठोकेर त्यहाँ बाँधेर राखिन्थ्यो मलाई यहाँबाट निकाल्थ्यो म त्यस्तो कुनै दोषी होइन मैले गल्ती गरेँ तपाईँहरूमाथि सम्पत्तिमा मुद्दा हालेँ भनेर भन्दाखेरि अनि उहाँले उहाँ यो पैसा निक्ति भने मात्र नत्र हुँदैन भन्ने कुरा गर्नुभयो कति बेला मलाई मार्छ भन्ने कुरा मेरो बच्चालाई मार्छ के गर्छ भन्ने मलाई नै थाहा छैन म यति धेरै धरापमा छु यो उहाँहरूले गर्दा दुई शब्द उहाँले साँचो बोलिदिनु भएको भए त्यति बेलै मैले न्याय पाउँथेँ र यो मुक्ताकुमा त्यहीँबाट अनुसाधन जिल्लाबाट गरिदिएको भए आज यहाँ मैले चाहिँ रुन पर्ने थिएन र मेरो चाहिँ यस्तो चाहिँ अलपत्रमा मलाई यसरी तर्पाएर मलाई जीवनभर रुवाएर राख्नु छ भने न्यायालय म मेरो दुईवटा बच्चा लिएर आउँछु न्याय दिन सक्नुहुन्न भने मलाई मार्ने आदेश त्यति बेलै दिनुहोस् एकैचोटि मेरो बच्चा म मर्न चाहन्छु arunpost.com दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा अत्यन्तै दुःखद एउटा भिडियो लिएर उपस्थित भएको छ एकजना श्रीमान पीडित महिला जो पटक पटक मरेर बाँचेकी छिन् उनी न्यायका लागि विभिन्न मन्त्रालय प्रधानमन्त्री निवास गृह मन्त्रालय कानुन मन्त्रालयदेखि लिएर विभिन्न अदालतको ढोकाहरू चाहिँ तर आजसम्म उनी पटक पटक मर्दै बाँचेकी छिन् तर न्याय पाएकी छिन् के भएको थियो वास्तवमा अत्यन्तै डरलाग्दो घटना उहाँको जिन्दगीमा घटेको छ र उनलाई पटक पटक गिरोहनै लागेर मार्न खोजियो तर उनी आजसम्म चाहिँ नि त्यो सबै कुराहरू झेलेर पटक पटक लडेर उठेर यहाँसम्म आउनुभएको छ र धेरै मिडियाका ढोकाहरू चारेकी छिन् अझैसम्म उनलाई न्याय मिलेको छैन र उनलाई आज पनि साना साना लालाबाला नानीहरू छन् र उनलाई ज्यानको खतरा छ के भएको थियो वास्तवमा उनी आठ महिना आफ्नै श्रीमान भनेको आफूभन्दा धेरै माया गरेर सँगै मर्ने सँगै जुन बाचा खाएकी महिलालाई आफ्नै श्रीमान र अन्यको मिलेमतोमा आठ महिना बन्दक बनाएर मार्नलाई खाल्टासम्म खोलिएको थियो विविध कुराहरू छन् के हो वास्तवमा यो विषयमा कुराकानी गरेछ मसँग हुनुहुन्छ बाँकी जिल्लाकी जो श्रीमान पीडित सबिना कार्की हुनुहुन्छ जो उमेरले 38-39 वर्ष पुग्दै हुन्छ उहाँसँग विशेष कुराकानी गर्दैछु यहाँलाई स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ हजुर म ठिकै छु अहिलेसम्म जियोस् धरापमा चाहिँ बाँचिरहेछु निकै भावुक हुनुभयो मैले तपाईँको ब्याकग्राउन्डहरू अलिकति भन्दाखेरि तपाईँले त्यो दुःख पीडाहरू छँदैछ कसरी सुरुमा त्यो के भएको त्यो कसरी बन्दक बनाइनु भयो तपाईँ त्यो अलिकति जाउँ न ब्याकग्राउन्डबाट हजुर 72 साल के 2072 साल वैशाख 12 गते भैँसाल गएँ होइन त्योभन्दा अगाडि नै अनेकौँ पीडाहरू त सधैँ आएको थिएँ न्युज 20 उसमा विकास थपल दियासँग एकदमै म रुन जान्थेँ सपोर्ट गर्न जान्थेँ उहाँले सबैको सपोर्ट गर्नुभएको थियो अनि त्यो पछि भैँचालो गयो अनि भैँचालो जाँदाखेरि एकदमै कस्तो गाह्रो भयो भनेदेखि त्यो बाँच्ने अवस्था नै थिएन आफ्नै घरको छेउतिर मान्छे भग्लो भग्लो मर्ने अवस्था थियो यो बस पाएर नजिकै टाउन प्लानमा सामु कोसीमा अनि अब त्यो कुनै कुरा कसैमाथि शङ्का गर्ने कुरा थिएन कि मात्रै अब आफू कसरी बाँचौँ र छोराछोरीलाई कसरी बचाउँ भन्ने त्यस्तो चाहिँ अवस्था थियो त्यो अवस्थामा अब मेरो दुईवटा बच्चातिर मात्रै म दौडिरहेँ दुईवटा बच्चा बाबु एकदमै सानो थियो राम्रोसँग हिँड्न सकिने थिएन बल्ल बल्ल उभिने बेला भएको थियो अनि त्यस्तो बेलाको बाबु थियो अनि नानी थियो अलि ठुलो अनि त्यो बच्चाहरू बचाउनलाई मलाई एकदम गाह्रो थियो अनि त्यो बच्चातिर मात्रै दौडिरहन्थेँ त्यो बच्चा मात्रै हेर्थेँ अनि अब श्रीमानको कुरा आयो श्रीमानको जति पनि डलरहरू उहाँको नाममा आउने अब मेरो नाममा केही पनि छैन केही पनि आउँदैन श्रीमानै भगलकै मरिहाल्नु भयो भने त अब मेरो यो दुईवटा लालबाल पाल्ने चाहिँ कसरी त भन्ने सोच गयो अनि श्रीमानलाई चाहिँ म बरु मरे नै मर्छु जे गर्छु यो दुईवटा बच्चालाई म हेर्छु तपाईँ चाहिँ शान्तिसँग बाँच्नु तपाईँ कुनै पीडा नलिनु तपाईँ बसेको ठाउँमा म खानेकुरोहरू ल्याउँछु तपाईँ घरको नजिकै पार्टी प्यालेस त्यहाँ छ तपाईँलाई म सुत्ने ओछ्यान ठोछ्यान मिलाइदिन्छु भनेर 2-3 हजारको त्यो खाट जस्तो किनेर सबै गरेर माथि पाल टाँगेर दिउँसो नि राति नै बस्नु हुने मैले त्यहाँ बनाउन लगाएँ मैले बनाएँ त होइन मान्छे लगाएर बनाउन लगाएँ
लगाएर अनिखेरी श्रीमानलाई आफूले घरबाट उहाँले खाने भने कुराहरू त्यो हुस्की बेर के खाने हो त्यो रेट लेबर सेट लेबर सबै आफू ओसारेर उहाँलाई चाहिँ दिनको एक किलो मासु पकाएर त्यो पार्टी प्लेटमा राति पनि उहाँलाई केयर गर्न जाने नअटेट्याक भयो कि 120 किलो वेट भए मान्छे होइन उहाँको तलमाथि पऱ्यो भने त यो बच्चा लिएर म पनि सँगै मरे हुने अवस्था छ मेरो हातमा केही छैन भन्ने त्यो त्यस्तो गर्दै मैले गर्दै थिएँ अनि एकजना नेत्र लिम्बू भन्नेको श्रीमती मुक्ता गुरुङ हामी बसे घरमा साइडमा चाहिँ सँगै पल्लो घरमा बस्नुहुन्थ्यो एकजना शिष्ट के शिष्ट भन्नु मलाई नाम आउँदैन उहाँको घरमा बस्नुहुन्थ्यो उहाँ अति तास खेल्ने र चुरोट खाने गर्नुहुन्थ्यो अब पिउनेहरू अनि उहाँसँग भेट भएछ उहाँ त्यहीँ नजिकै पाल टाँगेर उसको बुढालाई हुई लर राखेँ मैले शङ्का गर्ने कुरा आएन उहाँको बुढा नि सँगै भएपछि उहाँको बुढा पातलो पातलो कालो कालो बुढा बुढा चाहिँ हुनुहुँदो रहेछ उहाँहरू दुईजना बसेर पिरा खाइरा देखेँ म अनि हुँदा हुँदा त सबैले कुरा गर्न थाल्यो यत्रो उसमा संसारमा तपाईँको बुढा त के हो त्यो मुक्ता गुरुङ भन्नेसँग अनेक सम्बन्ध गरेर बस्न थाल्यो हामीलाई पनि कस्तो लाजै भयो यत्रो मान्छे छन् छोराछोरी चाहिँ बाबु नानी तपाईँले स्याहार्नु भएको छ जिउ ज्यान जोखिममा राखेर यत्रो दुई तला माथि बसेर तपाईँको बुढा के भएको एकचोटि तपाईँ कराउनुहोस् त्यो गुरुङलाई भन्दा नि आफ्नो बुढालाई कराउनुहोस् भनेर सबैले भन्न थालेपछि बुढालाई अनि घरमा आउने के हो तपाईँको तारा यहाँबाट मैले पनि कस्तो नराम्रो कुराहरू देख्छु यहाँबाट तपाईँ त्यहाँ त्यस्तो गरेर बस्ने अलिकति तपाईँलाई लाज लाग्दैन भन्दाखेरि अब तेरो बाटो लाग म उसैसँग बस्न चाहन्छु त अब आजदेखि तेरो सामान चाहिँ गुट मुट्याएर तँ तेरो बाटोलाई मेरो गरगना बिल भा बिलमा भएको गहनाहरू मलाई सबै बुझा बाटो लाग भनेर निहु खोज्न थाल्यो होइन यो त बौलन थाल्यो कि अब यो मान्छे त झन् त्यस्तो गर्दा गर्दै मेरो जिउ ज्यान जोखिममा राखेर बच्चा स्याहारेर बसिरहेको छु तपाईँले के गरेँ यस्तो भन्दा छुरी लिएर आउन थाल्यो अनि भैँचालो त्यो चल्दै थियो मुन मिन ठुलो त गइसकेको थियो चल्दै थियो अनि एक्कासी उसको श्रीमान त्यही पालबाटै हुन्छ हरायो उसको श्रीमान हरायो अनि त्यो दिन मेरो श्रीमान निकै छटपटिने के गर्ने कसो गर्ने जस्तो भइरहेको थियो अनि मेरो श्रीमान र उसको भाइ अनि त्यो गुरुङनी उसको त्यो माइती खलकहरू भएर उसको श्रीमानलाई राति विपत्ता बनाएको रहेछ विपत्ता बनेको अब मलाई जस्तै ठाउँमा लगाएर उसलाई पनि कति महिना मार्नु अब के भनेको थियो कि विपत्ता बनाएको रहेछ अनि एकदमै अलिक कस्तो कस्तो पाराले हेर्ने श्रीमान अर्कै अर्कै हुन थाले कि अनि शङ्खा कतिले शङ्खा नि गरेको थिएँ अब यस्तो के गर्यो भने त्यो गुरु त्यो चाहिँ लिम्बू त आइदियो यस्तो हुन नपर्ने भन्ने कुराहरू गर्दै ल्याएको थिएँ भरे भन्दा अनि अलि पछाडि भएपछि एक दुई महिना भएपछि मैले बाँच्न सकिनँ राति 12 बजी छुरी लिएर आउने उसको भाइ डन हो कोरे गुरुङ भन्ने ऊ एकदम डन है उसको भाइको नामले पनि त्यो सामको चाहिँ मान्छे डराउने त्यस्तो डन त्यसलाई कल गर्छु भनेर लाउने राति 12 बजी कल गरेर छोरी हान्नु लगाउँछु भन्ने अनि अब यो पुलिस भने त सबै कुरा सुन्ने पुलिस हो नि होइन एउटा नजिकै सामदेव प्रहरी भने त अनि गएँ जाँदाखेरि पहिला सुरुमा जाँदाखेरि तपाईँ श्रीमान झिकाउनु पऱ्यो के गर्नुहुन्छ कसो गर्नुहुन्छ अनि विषय त बताउनु पऱ्यो नि त जे छ त्यो होइन यस्तो यस्तो हो यसरी बाहिरबाट यसरी आउने यसैमा दुनियाँ झुन्ने क्या आफ्नो आफन्तले यस्तै कारणले मलाई मार्न खोजिरहेको बच्चाहरूलाई अनि यो पनि यसरी यस्तो भयो के भयो उसको श्रीमान कहाँ लगेर के गरे हो अब मेरो श्रीमान त यसरी मैले विपत्ता पारेको भनेर बार बार भन्छ एकचोटि केयर गर्नु के भयो यो गुरुङनीसँग छुटाउनु पऱ्यो गुरुङनीले यसेस गरेरछ भनेर अनि लिएर पनि गएपछि अनि त्यहाँ करायो एकजना इन्सपेक्टर को आएर चाहिँ तपाईँ के हो पारा यस्तो हो घरमा यति चाहिँ नाला बाला चाहिँ छोराछोरी छन् यति राम्रो छोरा छ छोरी छ श्रीमती छ तपाईँ किन यस्तो पारा हँ त्यहाँ त्यो उसँग पार्टी प्यारेजमा हामीले पनि सुनेको कुरा यस्तो कुरा के हो तपाईँ भनेर भनेपछि अनि उसको श्रीमान कहाँ लगेर के गरे भन्दा हामीले यसरी राख्यो भने उसले एकदम खोलेकै कुरा यसरी लगेर राखेको अलि ऊ थियो अनि यसरी राख्यो भनेर भन्न साथै आधीसरो कुरा खोल्नु साथै कहाँनिर कसो कल आयो अनि हजुर जान जानु भन्न थाल्यो कि श्रीमानलाई मलाई चाहिँ बोलाएर तँलाई लगेर अर्कै इन्सपेक्टर होइन अर्कै त्यो सही असयहरू निर्मल ग्याउली भन्ने अनि अरू त्यो दुई तिनजनाहरूले चाहिँ यसलाई लगेर चाहिँ कुट्न पऱ्यो यत्रो डलर खाने श्रीमानलाई सबै पैसा कति करोड यसरी सघाएको भनेर भन्छ कति तँलाई सुन कि त्यहाँ भन्छ यस्तो श्रीमानलाई चाहिँ यसले यस्तो गर्ने यसलाई लगेर भित्र लगेर अब बेसी धुलाइ गर भनेर लगायो कि मैला प्रहरीलाई तर मलाई कुट्न त कुटेन होइन अनि आइन्दा यहाँ जस्तै श्रीमानको विषय त्यो गुरुङ्ने विषय लिएर आएछ भने तँलाई मरणसन्न बनाएर कुट्छु भनेर भन्यो अनि गएँ फर्केर झन् उनीहरू बढी हो कि झन् धेरै गाह्रो भयो अनि फेरि अध्यक्षलाई भनेर के अरे पदम थापा भन्ने टोलको अध्यक्षलाई भनेर कल गर्न आएर फेरि गएँ जाँदाखेरि फेरि त्यसै गऱ्यो तँलाई चाहिएकै हो त तँलाई हामीले हान्नै परेको हो त भनेर अनि धुमधान गरेँ होइन
अनि जान छोडी त्यहाँ जान छोडेर अनि अब के शिवलाई हैन कार्तिक महिनामा अंश मुद्दा र मानसा सबभन्दा चाहिँ विषय कुरा चाहिँ मैले देखि अरूले नि भन्न थाले अब आफ्नो आउने पाउने लिएर अलकै बस्न ठीक आफ्नो जुन आउने पाउने बाहिर भित्र विदेशको जहाँको सबै चाहिँ तीन भाग लिएर बसेपछि उसको भाग लिएर उले जेसुई गर भनेर त्यो गुरुनीको श्रीमानको विपत्ति सिपत उले जेसी उसैले भोग्छ भन्ने कुराहरू गरेपछि म नेपालगञ्ज गएर अनि आफ्नो अंश मुद्दा तीन भागको जग्गा संयुक्त जग्गा रोगका अनि उताबाट आउने चाहिँ उसले 5,000 अनि घटाएर $2,500 आउँछ भनेको थियो $2,500 पनि घटाएर 1,000 मात्रै हिसाब देखाएँ मलाई चाहिँ अनि त्यो $1,000 पनि तीन भाग पाउँ भनेर मैले गएर नेपालगञ्ज गएर हुजुरी दर्ता गरेर आएको एक हप्तापछि मलाई अनि एकदम अप्परहरूको योजना मिलाएछ कि अब यस्तो चाहिँ कस्तो भने यो के अंश मुद्दा लिएर खान नपाउने उनीहरूको फ्यामिलीमा चाहिँ घर चाहिँ राख्नुपर्ने अंश मुद्दा त्यो श्रीमतीको नचल्ने त्यस्तो सिस्टमले चाहिँ उनीहरूको चाहिँ नेपालमा त्यस्तो सिस्टम त होइन रहेछ तर उनीहरूको फ्यामिलीमा चाहिँ त्यस्तो लागु हुँदो रहेछ अनि अब मार्नै पर्ने नै योजना अनि मिलाइसक्नु भएको रहेछ अनि अब राति 12 बजी पनि छुट्टी लिएर आउने त्यो गुरुङीलाई बोलाउने हरेक गर्न थालेपछि सिडिओ अफिस गएँ सिडिओमा जाँदाखेरि सिडिओबाट उजुर त लिएर आएँ अनि फेरि त्यो अपराध महाशाखामा दर्ता लिने अलि कस्तो कस्तो माने कि अनि फेरि इमेज च्यानलमा भन्नाफो.com आएपछि एकजना बहिनी हुनुहुन्थ्यो के नाम गर्ने सुजता हो कि सु के भन्ने बहिनी हुनुहुन्थ्यो उहाँले अनि ईश्वर के पोखरेल अहिलेको हुनुहुन्छ नि एसएसपी के डिआइजी आइजी के हुनुभयो विश्वराज पोखरेल भन्नेलाई उहाँलाई गएर भेट्नु यो दर्ता गर्नु भनेर भन्नुभयो अनि बल्ल बल्ल अनि उहाँलाई नभेटे पनि उहाँको अर्कै मान्छे एकजना कोलाई भेटेर दर्ता गरेर आइयो दर्ता गरेर आएर अनि उसलाई समातेर लाने काम त पटक्कै हुन थालेन अनि इमेज च्यानल फेरि भण्डाफोरमा जाँदाखेरि हाम्रो त्यही दीपक शिष्य भन्छ चिन्जान हो अनि उहाँले कल गरिदिएर कल गरेपछि अनि समय नै हामी चाँडै लग्छौँ भन्ने कुराहरू यताउति भयो अनि जतिचोटि पक्राउ यहाँ उसबाट जान्छ लुकेर पनि लुकेर बस्ने गरी उहाँले त्यो आफूले क्यासिनो खेलेर सकेको 14 करोडको त्यो कागजपत्र बिल सबै मेरो नाममा बनाइराख्नु भएको छ उहाँले होइन यो चाहिँ श्रीमतीले हिनामिना पारेको भनेर अनि ज लगभग 1 किलोभन्दा बेसी सुन किनेर उहाँले त्यो खेलेरै खेलेर त होइन चाहिँ सबै अन्य महिलाहरूलाई आपतलाई बाँडेर हो त्यो सुनै बोकेर जाने कि अनि त्यो बिल मात्रै बोकेर गएर चाहिँ यो श्रीमतीले यसरी सकाएको भनेर अनि महिनाको यति आउँछ यदि सबै श्रीमतीले खाने गरे भनेर उहाँले रोइ कराइ गरेर उहाँको कुरा पत्याउने मान्छे कलहरू लगाएर कल गर्नु लगाएर अनि उहाँ आफै जानुभयो गएपछि मलाई चाहिँ बोलाए पुलिसहरूले जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो कि म चाहिँ के अरे मेरो $1,000 महिनाको जहिले 3 तारिक 60,000 रुपियाँ श्रीमतीलाई दिन्छु मुक्ता गुरुङदेखि अब टाढै रहन्छु जति जे भए भए अब टाढै रहन्छु उसँग लाग्दिनँ यति नमानेमा म गएर घर गएर आत्महत्या गर्छु भनेर भन्न थालेँ म चाहिँ यो बौलासम्म बस्न सक्दिनँ यिनीहरूले मलाई चाहिँ अपहरण मार्न खोजेछ भनेर भन्ने त्यहाँको सबैजना पुलिसहरू मलाई कराउने हेर्नु बिहान 10 बजीदेखि रातिको बेलुकाको 5 बजी लागेछ अब दुध खाने बच्चा छ घरमा अँध्यारो हुन लागिसक्यो यति तपाईँले साइन गरेर जान हुन्न भन्नुहुन्छ भने श्रीमानले घर गएर 20 मात्रै मुखमा हाल्यो भनेदेखि आत्महत्या गर्न त्यो के भन्छ त्यो तुर्सान गरे कि हो त्यो गरेको भनेर तपाईँको जेठाजुलाई उजुरी लेख्नाएर तपाईँको त्यो दुधे बालाहरू ल्याएर हामी जन्म कता हाल्छौँ त्यो छोरीलाई पनि छोरालाई पनि तपाईँलाई पनि चाहिँ तपाईँको उपाय यहाँबाट उम्किने उपाय केही हुन्न हामी यहाँबाट अदालती मुद्दासम्म चलाउँछु भनेपछि साइन गरेर हामी बाध्यताले मलाई थाहा छ उसले मलाई मार्न खोजिरहेछ मान्छे लगाइरहेछ भन्ने अनि साइन गरेर आएँ साइन गरेर आएको के 3-4 दिनपछि 8 गते मङ्सिर 8 गते त्यो कागज गरेर महिनाको 3 तारिक 60,000 बुझ्ने कागज गरेपछि अनि 8 गते 12-14 गते मलाई अपहरण गरी ठ्याक्क योजना भइसकेको रहेछ रिहाब सेन्टर सजिलो लागेछ उहाँहरूलाई रिहाब सेन्टर नजिकै हाम्रो जेठाजुको बुहारीको माइती पनि त्यहीँ उहाँहरूले नि त्यो सबै मिलाइदिनु उहाँले नि अलिकति सहयोग गर्नुभएको रहेछ त्यहाँनिर अनि त्यहाँ हजुर अनि त्यहाँ लग्यो मलाई चाहिँ मङ्सिर 14 गते लग्यो लगेको दिनमा मलाई कपालहरू खौराइयो होइन म एउटा कलाकार पनि हो म अनि चाहिँ कपालहरू म एउटा कलाकार मान्छे मलाई ल्याएर यहाँ ल्याएर तपाईँले किन थुन्नुहुन्छ मैले म पीडित हुँ मैले न्यायको निम्ति अदालतमा मुद्दा हालिरहेको छु मलाई किन यो रिहाब सेन्टर ल्याएको छ किन गर देखिसकेपछि किन ल्याएको मलाई भनेर भन्दाखेरि
वर्ता कुरा नबोल्नुस् भने मलाई खुरको लगिदिनुस् भन्दा हेरि म रिसारे भने हैन लगिदिनुस् मलाई किन लिएर यहाँ तपाईको भोलि भोलि म जिन्दै निकि म बाँचि पनि राम्रो हुँदैन भने मैले यसै भने ए हो त भनेर कपाल सबैले खौराएर इनारमा हाल्ने काम हो 8 महिनासम्म त्यो टोइलेट चटाउने र सबैको सबैले दिशा पिसा गरे टोइलेट चाहिँ जिब्रेल चार्न लाउने लुगा खोलेर बोराको लुगा लगाउने जाडो महिना 20 लिटर बाल्टी पानी यो जुमे सुकाइदिन्थ्यो तर र चुहाएर अनि म भरको खाडल खनेर त्यो दिशा पिसा गरेको पानी सबै त्यहीँ जाने त्यसमा मेरो दुईपट्टि हातमा किला ठोकेर त्यहाँ बाँधेर राखिन्थ्यो अनि पाडामा राखेर चार हात खुट्टा टेकाएर अनि त्यहाँ सबैजना यहाँ माथि चढ्ने हैट घोडा भन्ने अनि लाठी लाठोले हान्नेदेखि लिएर अनि लात्ती घुमाएर हान्ने बेला यसरी पछाडि हात टेकेर घुँडा टेकेर बस्दिनु पर्ने अनि केटा मान्छेहरू यो सुधीर चन्द्र अधिकारी अभियुक्त पनि छ होइन लात्ती घुमाएर उसले हान्दाखेरि हाँसेर बोकिदिनु पर्ने होइन ठिक छ भन्न पर्ने अनि त्यस्तो मैले धेरै दिनसम्म मैले खप्ने यत्रो भएको थियो टाउको अनि म मर्ने अवस्था पुगिसकेपछि मेरो सबै रगत पछि भएर यो टाउको पनि फुटिसक्यो भन्ने अवस्थामा चाहिँ मेरो श्रीमानलाई र मुक्ता गुरुङलाई जेठाजुलाई ऱ्याबबाट बोलाएको रहेछ अब तेरो मान्छे हामीले अन्त्य गरिसक्नु अब धेरै दिन रहँदैन भनेर त्यहाँ हेर्न बोलाएको रहेछ अनि पछि थाहा भयो मुक्ता गुरुङ र जेठाजु चाहिँ अलि पर अफिसको ठाउँ लुकेर हेर्ने ल तेरो मान्छे तेरो त्यो दुश्मनलाई के गरेछ आज हामीले तँसँग नबोल भन्नेलाई भनेर देखाउने अनि श्रीमान चाहिँ अगाडिपट्टि गएर हेरेर रिहाब सेन्टरलाई त्यो फलफुल लिएर गएर स्वागतको लागि धन्यवादको लागि गर्नुभयो र अनि घरमा बाँकी रह्यो मेरो फुलीदेखि लिएर सबै गर्न मेरो चाहिँ श्रीमती गङ्गालाल हस्पिटलमा मुटु रोगले रगत पछि भएर मर्न लागेको छ यो गहना अहिले लिदेऊ भन्न जानु भएको छ मेरो त्यहाँ लगभग 1 किलो जति सुन त्यहाँ किन्यो होला अनि उहाँ चाहिँ दाइले चाहिँ पत्याउनु भएन छ होइन होला त्यस्तो बलियो मान्छे कहाँ त्यस्तो मुटु रोग लाग्छ त्यस्तो खानपिन त्यस्तो कन्ट्रोल गर्ने मान्छे भन्दा कानु हो भनेर रोएर देखाएर त्यो 3-4 लाखको सुन त्यहाँ बेच्नु भएछ मेरो श्रीमती अब 2 दिन पनि रहँदैन थाहा पाउनु होला मऱ्यो भने खबर सुन्नु होला तपाईँले भनेर त्यसो हुन ल्याएछ अनि त्यो गुरुङनी पनि पछि पछि दाएँ बाहिर रहेछ त्यो सुन बेच्न जाँदै अनि जेठाजु पनि त्यो कुरा मैले थाहा पाएँ त्यसपछि अनि 14 लाख रुपियाँ बाँकी थियो अब सर्टकटमा लैजाउँ कुरा होइन 14 लाख रुपियाँ बाँकी थियो अनि त्यो 14 लाख रुपियाँ खातामा भएको ब्याङ्कमा गर्नु विधि गरिसकेपछि सबै कुरा भइसकेपछि ब्याङ्कले केही गर्दा नमानेपछि अनि 7 वटा चेक लिएर जेठाजु र श्रीमान जानुभयो अनि गएपछि चारैतिर रड र लाठो लिएर लु यो 7 वटामा साइन गर नमिल्यो साइन मिल्यो तेरो पैसा निक्लिएन भने तँलाई आजै चाहिँ सघाउँछौँ निक्ल्यो भनेदेखि ठिक छ तेरो प्राण रहन्छ भन्ने कुरा गर्नुभयो होइन दाइले पनि दाई प्लिज म पैसा दिन्छु मेरो यो नाकमा अझै फुली पनि लिनु मलाई यहाँबाट निकाल्दिनु म त्यस्तो कुनै दोषी होइन मैले गल्ती गरेँ तपाईँहरूमाथि सम्पत्तिमा मुद्दा हालेँ भनेर भन्दाखेरि अनि उहाँले अह यो पैसा निक्ल्यो भने मात्र नत्र हुँदैन भन्ने कुरा गर्नुभयो अनि पैसा दिएनछ ब्याङ्कले अनि मान्छे नै लिएर आउनु भनेपछि मरेको भए कागजपत्र जिम्दो भए मान्छे नै बिरामी भए पनि गाडीमा लिएर आउनु भनेपछि मलाई लिएर गएको बोराको लुगा खोलेर केटा मान्छे त ठुलो पोइन्ट डोरीले बाँधेर गएर ब्याङ्कमा जाँदाखेरि सबै मान्छे उठेर मलाई तपाईँ सबै क्यार्किन हो र भनेर हेर्ने त्यस्तो भयो अब फोटो हेर्दा म हेर्दा पुरै पागल जस्तो यत्रो थियो टाउको टाउकोमा रौँथेन एउटा आइमेको कपाल नभएपछि कस्तो हुन्छ होला अवस्था त्यही माथि कुटेर यत्रो अनि पैसा निकाल्नु निकालेर अनि उहाँ चाहिँ रक्सी खाएर त्यहाँ एउटा होटेलमा सबैले मलाई हेर्न आएपछि त उहाँलाई पनि गाह्रो भयो होला पछि हट्दै गरे पैसा निकालेर अनि एउटा होटेलमा पुरै त्यो रक्सी 3-4 बोतल लिएर ठाडो खाँडी लगाएर खाँदै गरौँ लाग्दै गएपछि मलाई 1 घन्टा बच्चाको मुख हेर्न दिनुहोस् त्यसपछि मलाई फर्केर उहिलेर राखिने राख्नु भनेर मैले एकदम बोल्न सक्दिनँ बिस्तारो भनेपछि अनि लग्छु ल 1 घन्टा बच्चा देखाइदिन्छु तिमी नाइ भन्न पाउँदैन फेरि आउनुपर्छ तिमी अनि भोलि नेपालमा जानलाई रेडी भन्नुपर्छ भनेर त्यो कुराहरू गर्नु हुन्छ भने अनि आएपछि एउटा सानो कोसीको एउटा होटेलमा बच्चाहरू ल्याइदिए होइन नानीहरू छोरा नानीहरू छोरो 2 वर्ष भर्खर मलाई लगेको केही दिनमा 2 वर्ष पुग्नेवाला थियो छोरो अनि छोरी चाहिँ 3 वर्ष लागेको मात्रै थिए अनि त्यति बेला छोरीले चिनी मलाई
Mommy, हजुर त मरेको रे हाम्रो त मुक्त आन्टीलाई मम्मी भन्नु भनेर बाबाले पिटेर नि भन्न लाउनु भएको मैले त मुक्त आन्टीलाई मम्मी भनेको मम्मी भनेर भनि हैन छोरी हजुर त मरेको अनि मरेर घाउ भएर आको हो भनेर छोरीले भने कस्तो डरै लाग्ने म त अनि छोरी सानो हैन एकदम पाठी छे छोरी अनि भनि हैन अनि मुक्त आन्टीको एलिजा दिदीहरु हामी सँग सुत्ने बाबा अनि मुक्त मम्मी हामी सँगै सुत्ने हो नि मम्मी भने अनि छोरो चाहिँ मदेखि भाग्यो मम्मी मम्मी भन्दै यो टाउको देखे छोरो एकदम भाग्यो अनि बाबु भने मम्मी भन्न भाग्यो बाबु भने मम्मी भन्न यत्रो ठुलो हाम्रो मम्मी त भन्न पनि मोटो मान्छे देखाउने अनि भाग्यो दुई तिन महिनासम्म निक्लेर आएको तिन चार महिनासम्म छोराले अन्टी अन्टी भन्थ्यो दिदी भन्थ्यो अन्टी भन्थ्यो भाग थियो मम्मीलाई बोलाउँछु भन्थ्यो अनि त्यहाँदेखि त्यो पछि त्यसको भोलिपल्ट त्यो दिन त्यो बसेको ठाउँमा सबै तालबाल मिलाएर त्यो गुरुङनीलाई कतातिर पठाएर त्यसपछि मलाई घर लयो त्यो घरमा होइन त्यो बसेको ठाउँमा अनि कोठाभित्र राखेर त्यो मुख छोपेर निक्लिनु मुख छोप्नु बाहिर ननिक्नु कसैले सोच्छ मुन्टो मात्रै हल्लाउनु दायाँ बायाँ बोल्यो भने म एक घन्टा पनि बच्दिनुहोस् भनेर भनेको थियो हुन्छ भने अनि गाडी लिन जानुभएको थियो नेपालगञ्ज त्यो अंश मुद्दा फिर्ता गर्नलाई उहाँको धेरै खुसी थियो होइन अनि त्यो जाँदाखेरि एउटा मोबाइल मैले भेटेँ एक कल फोन त्यो ल्याग भन्ने संस्थामा गर्दाखेरि हाम्रो अन्जना नेउपानेजीले उठाउनु भएछ उहाँकोलाई गरेको एक कल फोन त्यो दुई रुपियाँ पैसा खाद त्यो उसमा भएको कारणले गर्दाखेरि एक कल फोन उहाँलाई लागेको कारणले आज मैले नयाँ जन्म लिँदैछु एउटा ब्याङ्कको काठमाडौँ चेक एउटा ल्याक भन्ने संस्थाको जे होस् मान्छेसँग कन्ट्याक्ट भएर त्यो मलाई बाँच्न लेखे रहेछ होइन अनि उहाँहरूसँग कन्ट्याक्ट भएर उहाँहरूले महिला उसमा चाहिँ महिला प्रहरीमा चाहिँ उजुरी गरेर त्यसपछि चाहिँ मलाई त्यहाँबाट निकाल्ने काम भयो यसरी लाँदैछ अरे भनेपछि थाङकोटबाट मलाई प्रकार लिएर आयो जुन चाहिँ पुलिसहरूले चाहिँ तँलाई नमाने तेरो छोरालाई ल्याएर जेलमा हाल्छु भन्ने कुरा भएको थियो उहाँहरू जानुभएको थियो सबिनाजी सरी तपाईँलाई हामीले एकदम त्यति बेला गल्ती गऱ्यौँ तपाईँलाई हामीले राम्रो हुन्छ घरबार हुन भनेको थियौँ तर यो मान्छे एकदम पापी रहेछ यसलाई हामी एक पल छोड्दैनौँ अब तपाईँको हामीलाई पापै लाग्ने हो तपाईँको अहिले हेर्दाखेरि भने होइन अनि त्यति बेलादेखि ल्याएर सिनेमालाई हेरेर सक्नु कति वर्ष भयो सिनेमा त्रिहत्तर साल असार 22-23 गतिदेखि जे होस् म त्यो थाङ्गुरबाट फर्काएर ल्याइदिएँ 22-23 गते यस्तै मलाई त्यसपछि अनि फेरि अदालतमा उजुरी सुरु भयो बिहिबारको दिन तिनीहरू उहाँ त्यहाँ परे होइन के अरे बुधबार परे बिहिबारको दिन बिदा थियो खोइ के को बिदा मलाई त्यो भएन अनि शुक्रबारको दिन तिन बन्द लागिसकेको थियो जुन म बसेको संस्थामा एउटा महिला होस्टेलमा ती त्यो जो थुनुवाको मान्छेहरू अरू त्यो ऱ्यापका मान्छे ल्याएर थुनिया थिए तिनीहरूका मान्छेहरू त्यो जवल खेल प्रहरी कार्यालय सबै घेरेका थिए र म बसेको ठाउँ सबै घेरा हालेको थिएँ अब के सोचेर मलाई ती पछारौँ भनेर हो कि मलाई ती सघाइदिनु भन्नु हो कि कसरी घेरा हाल्यो हो घेरा हालेको थिएँ म बाहिर निक्लिनु सक्ने अवस्था थिएन एक त मलाई अर्काले उठाइदिन बसाइदिन पानी गइदिनु पर्ने अवस्था थियो त्यसपछि पुलिसको गाडी पाउने 3 बजी आयो पाउने 3 बजी गएर त्यहाँ बोल्न सक्ने केही लेख्न सक्ने अवस्था थिएन त्यो थुनेको मान्छे निकाल्छ अरे भनेर छिटो छिटो अदालतमा रोक्नको लागि मात्रै उहाँहरूले भनेको कुरो त्यही शुक्रबार दर्ता गरेको फाइल पनि हेर्न सक्नुहुन्छ अनि शुक्रबार मेन त्यो जेठाजु अनि श्रीमान जेठाजु मुक्ता गुरुङ झन् अगाडि नाम राखेको थिएँ अनि यो सम्झिनुको नामहरू राखेर अनि आइतबार तपाईँलाई बोलाएर हामी सबै छुटेको नामहरू गर्छौँ भन्नुभएको थियो अनि त्यति मात्रै गरेर अनि त्यति बेला अब त्यही पुलिसको गाडीमा घरभित्र नछिर्ने पुलिसको सपोर्ट लिएर छिर्नुपर्ने अवस्था थियो तिनीहरू जहाँभित्र उही मलाई घिसारेर मार्छु भनेर बसिरहेको थियो त्यो थियो र मुक्ता गुरुङको नाम जिल्ला अदालतदेखि नै त्यो सरकारी वकिल कार्यालयदेखि नै हटाउँदाखेरि धेरै गाह्रो भयो सुरुदेखि नै पूर्व जारी हाल्दा पनि त्यो पूर्व जारीको नि बसै गर्दैन सरकारी वकिल एउटाको जागिर गयो मैले नै उजुर मेरै उजुरले गर्दा एउटाको जागिर पनि गयो होइन सरकारी वकिल प्रतिपक्ष बस गर्नतिर लागे होइन अनि त्यहाँ बस गरिदिएनन् र मेरो जुन संस्थाको वकिलहरूको बोलेको बोली बस सुन्नाइ भएन गरिदिएनन् टेक्क चिल्लो कारमा आउने टन्न खाएर आउने त्यताको बसहरू सुन्ने र जुन सोझो साँचो बस गर्नेहरूको मान्छेहरूको कुराहरू नसुन्ने चाहिँ त्यस्तो रहेछ अब सिस्टमहरू सुन्दैन अहिले त्यहाँबाट नि त्यतै भयो अनि पत्रकार सम्मेलनपछि त्यतिकै गएर त्यो उच्चमा गएको थियो उच्चबाट सिधै मैले सोचेको थिएँ मेरो पक्षमा हुन्छ भनेर तर सिधै जस्तो थियो जिल्लामा त्योभन्दा पनि झन् नलाइक पाएर उच्चबाट त्यसरी गरिदिएँ र अनि म न्यायको भिख माग्दै अहिले चाहिँ न्यायको भिख भन्दा पनि मेरो जीव ज्ञान धरापमा छ
तिनीहरूले भनेका छन् त्यति मात्रै होइन, उजुरी अरूमाथि पनि आइतबार दर्ता गरी उजुरीको पत्र मसँग छ होइन, त्यो कति छुटेको नामहरू तिनीहरूले भनेका छन्, तेरो बच्चासम्म चाहिँ राख्दिनँ, मारेर छाडिदिन्छु भनेर भनेका छन्। तर जिउ ज्यान जोखिममा छ नि त, झुटो होइन। अस्ति 18 गते उसबाट चाहिँ अदालतमा पेसी थियो, गएर फर्केर आउँदाखेरि एउटा हात्ती पेस्तल बोकेको मान्छे मलाई कति मेरो फलोअप गरेर चाहिँ ठोक्किन आइपुगेको थियो, त्यो उस के अरे बही खानदेखि पछि लाग्दै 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 त्यस्तरी आएँ। मैले कल गर्न सकिनँ पुलिसलाई, मलाई हानि हार्ने हो कि भनेर। म यति ठुलो जिउ ज्यान धरा म चाहिँ पँधेर गाडीमा मलाई यति बाटामा हाल्न भनेर अति कति न्युट्रलमा गाडी ल्याएँ, कति गऱ्यो, यति धेरै जिउ ज्यान जोखिममा छ। अर्कोतिर आज म के भन्ने, अब चिट्टाबाट चाहिँ रोडमा पछारिरहेको, त्यो माथि पनि अब यस्तो ऊ गर्ने माओले यस्तो, अब अहिले यो दुईवटा बच्चालाई र आफूलाई बाँच्न यति धेरै धरामा खानु लाउनु त परे जाओस् होइन, परन बसाउनु पनि गाह्रो भएर अदालतमा अब कहाँ मात्रै गएन, म गिरा मात्रै कहाँ, मेरो रक्षा गरिदिनुहोस् त्यो अपराधीहरूलाई के गर्न मिल्छ गरिदिनुहोस् भन्न दुई हात जोड्न गएँ, यो यस्तो लाइसेन्स दिनुभएको छ भन्न गएँ, सुन्नै भएन। कानुन मन्त्रालयमा 4 चोटिसम्म गएँ तर सचिवालयबाट मन्त्रीले भेट्न नचाहेको होइन, भेट्न दिँदैनन्, त्यहाँ अब बसेको हुन्छन्, अब त्यो उनीहरूको कुरा नागरिक खोजेर जाने कुरा आएन, भेट्न दिएनन्। प्रधानमन्त्री कार्यालयमा बरु राम्रोसँग काम गरिदिए र प्रधानमन्त्रीज्यूले पनि तपाईँको जटिल केसले चाहिँ हामी भेट्न दिन्छौँ भन्ने कुरा गरेँ, म धेरै रिसाएको थिएँ, मेरो काजबाट जलाइदिनुहोस्, यो गरिब दुःखी सानो गाह्रो अप्ठ्यारो परेको मान्छेकोलाई होइन रहेछ, चिल्ला कारमा चाहिँ चढेर आउने यता ठुला मान्छेको लागि मात्रै रहेछ, चाहिँ जलाइदिनुहोस् म आधी आउँदिनँ भनेपछि गर्नुभयो राम्रोसँग होइन। त्यहीँबाट कान मन्त्रालय जानु भनेर त्यहीँबाट भन्यो भएर म गएको थिएँ, तर अहिलेसम्म भएन, 4 चोटि गएपछि मलाई त्यहाँ भेट्ने नथ्यो, कसरी सुन्नाइ हुने। अहिले चाहिँ सर्वोच्चमा छ, अब पेसी थियो, अब 3 गते पर्सि त्यो पनि हटाउनु भएको छ अरे। मलाई लाग्छ सरकारी वकिल मान्य भक्त कार्यालय मान्य भक्तज्यूले यो मुक्ता गुरुङको यो जुन फाइल चाहिँ जिल्ला सरकारी वकिल कार्यालय पठाइदिएर यो मुक्ता गुरुङमाथि छानफिन भइदिए, अलिकति मलाई पनि न्याय मिल्थ्यो भन्ने कुरो। आफ्नो श्रीमान विपत्ता बना अर्का श्रीमानसँग बस्ने अधिकार हुन्छ, अर्काको हाँसो खुसी गाँस जिउ ज्यान परानमाथि शासन गर्ने अधिकार हुन्छ कसैलाई, महिलालाई, महिलाले गर्दैन, महिलालाई नै मारेको छन् हो कि होइन भन्नुहोस् न, महिलाहरूले गर्दा नि म आज यो खाल्टोमा छु र कुनै महिलाले बचाएको छन् आज ल्याक भन्ने संस्था मान्छे नभएको भएदेखि सायद म संसारमा हुन्न थिएँ। जम्मै गरेँ, केही बाँकी रहेन, हरे गरेँ, माथि कुटेर मरणसन्न बनाएर कौशीबाट झार्न पनि लगेँ मलाई त्यो रिहाब सेन्टरमा। ईश्वर होला सायद मेरो आत्मामा एकदम भगवान बलियो भएर होला, मेरो बाँच्ने के गर्नु बाँकी भएर पनि होला होइन, मान्छेलाई दुई झापड दुई चारजनाले हान्दाखेरि मर्छ नि त, त्यो त्यत्रो 8 महिनासम्म त्यसरी पुग्दाखेरि म नमर्नु, दिमागतिर पनि त्यस्तो केही पनि भएर हिँड्छ, दिमाग खुसाउन हानेको रडले यो हेर्नु अहिलेसम्म यत्रो डुङ्गो छ, शारीरिक शोषण पनि गरियो त्यो चाहिँ गरिएन। म त्यो खोइ अब म बिहोस पारेर मलाई मारेरै उनी गरेको बेलामा भएको भए मलाई थाहा छैन, मेरो होसमा मलाई त्यस्तो गरेको मलाई थाहा छैन, केटीहरू पनि थिए 3-4 जना त्यस्तो गरियो। यो चाहिँ अब मेरो श्रीमानको मुखको कारणले गर्दाखेरि होला, घरमा एक सुगो छैन भने श्रीमान चाहिँ 50 लाख रुपियाँ छ मैले दिएको छु भन्ने, अनि श्रीमतीमाथि योजना मिलाउँदै अरूहरूसँग म के गर्नु श्रीमतीलाई भन्दै सोध्दै हिँड्ने, छोरालाई के गर्नु छोरीलाई के गर्नु भन्दै सोध्दै हिँड्ने, अनि यो छोरालाई सुइँकाइदिए मारिदिए, अरूको भने छोरीलाई मारिदिए हामी छौँ भन्ने, अनि चाहिँ श्रीमतीलाई यसरी जलाइदिए भन्ने ती मान्छेहरू अन्य महिलाका आफन्त हेर्नु, अब विदेश जाँदाखेरि मान्छे रित्तै लास फर्केर आउँछ भनेदेखि, यहाँ मान्छे कुटाएर खाना पाइन्छ भनेदेखि आफ्नो श्रीमान विपत्ता पाएर ल हेर्नु, विदेश जाँदाखेरि मान्छेको लास आइरहेको छ ग्यासतिर जाँदाखेरि भन्दा उसलाई यति ममाथि योजना मिलाउँदाखेरि अब हुन्छ भने किन भन्नेमा आफ्नो आफन्त लागेका ती भान्जाहरू नेपालमा जाँदाखेरि धरापमा रहनु भयो, भान्जाहरूले पाए मेरो प्राण दिन्छु, मेरो दुइटा बच्चा मेरो यति मात्रै छ नि, यस्तो अब छोराछोरी जन्मिसकेपछि यति सम्मान गरेँ मलाई पनि थाहा थिएन, मेरो पैसाकै लागि मेरो श्रीमानले नै गराउने कस्तो नि, श्रीमानलाई जल्दी फकायो उसित के भनेर मलाई त्यहाँ गर्थ्यो भने रिहाब सेन्टरमा अंश मुद्दा किन हालिस् होइन, तँलाई सम्पत्ति दुर्व्यसन लिएर आएको हामीले, त कुनै एडिक होइन, त हामीले टोलमा बुझेको संसारमा सबैभन्दा त सोझी महिला रहेछस्, त बाठी टाठी तास खेल्ने रक्सी खाने भइदियो भयो त यहाँ आउँथिनस्,
तेरा पक्ष में गुंडा थे तर त लाठी सोझी हो वो मेरे धेरै पैसा थियो थिएन केही पैसा थिएन हाथी बन फ्ल्याट बेचको 12-14 लाख रुपियाँ थियो त्यो पनि म मरेमै मेरो छोराछोरी पाउने गरेर राखेको थिएँ मैले श्रीमानको महिनै पछि आउने डलरमा अर्को मान्छे मोज गरिरहेको थिएँ मैले टप बेचेर बच्चाको स्कुलमा तिर्न पर्थ्यो मोज गर्ने ऊ त्यहाँ त्यो के अरे गुरु हुनेको आफन्त अन्य महिलाका आफन्तहरूलाई चाहियो अगाडि बेपत्ता पारिरहेछ उहाँको अवस्था म निक्लिएर आएको 1-1.5 वर्षसम्म उहाँ चाहिँ हुनुहुन्न अब यस्तै मलाई जस्तै कुनै ठाउँमा लगेर चाहिँ अब 1 वर्षमा मार्ने 2 वर्षमा मार्ने त्यहाँ त्यस्तो सिस्टम हुँदो रहेछ होइन कतिमा सिद्ध्याउने हो त्यो फ्यामिलीले भने त्यो लाने मान्छेले भनेको अनुसार र पैसा अनुसार काम अब लगाएकै दिनमा सिद्ध्याउने भयो त्यो अनुसारको पैसा होइन अब 6 महिना सिद्ध्याउने भयो के अरे अङ्गभङ्ग बनाएर अङ्ग गुमाउँदै सिद्ध्याउने भयो त्यही अनुसारको 4-5 वर्षमा के अरे सिद्ध्याउने भयो त्यही अनुसारको कुटेर पागल बनाएर सबै सुकाएर जम्मै होस खुस्काएर बाटामा छोडे पनि कसले नचिन्ने अवस्था अहिले उनी कस्ता छन् सकुजल छन् त थाहा छैन त्यो चाहिँ अब कसैले खोजी गरिदिएछ भने उसको आफन्त कोही रहेछ भने त्यो गुरुनीलाई समात्र लगेपछि थाहा हुन्छ आफ्नो मुक्त गुरु र तपाईँको श्रीमानको सम्बन्ध अन्यति सम्बन्ध तपाईँलाई हजुर अपहरण गरिसकेपछि के थियो उहाँहरूको सम्बन्ध के श्रीमान श्रीमतीको जस्तो कि अवैध सम्बन्ध उहाँहरूको सम्बन्ध अब एकदमै थियो अरे उहाँ चाहिँ मलाई अपहरण गरेको दिनमै आउनु भएको थियो अरे घरमा होइन के अरे आउनु भएको थियो अरे श्रीमती भनेर अब श्रीमती भनेर सबैको सामु चिनिन चाहिँ मेरो प्राणको ऊ मात्रै बाँकी रहेको प्राण मात्रै बिर्सन अनि प्राण गएपछि नि कस्तो भन्दा आमा चाहिँ एडिकबाट रन्डी मरी छोराछोरी पनि यस्तो भने छोराछोरीलाई सजिलै गरी चाहिँ तर लाउन सजिलो हेर्नु सधैँ मान्छे त्यो कम्पनीभित्र सधैँ मान्छे लर हाले पनि त्यो चाहिँ एडिकमै मरेको भन्ने गनिँदो रहेछ तपाईँको श्रीमानको ब्याकग्राउन्ड होइन उहाँको चाहिँ कहिले अब म जन्मिनु अगाडि नै होला सायद जर्मन जानुभएको रहेछ होइन अलिकति यसको हुनुहुन्छ उहाँ होइन जर्मन जानुभएको रहेछ अनि विदेशतिर 1000 वटा कन्ट्री चाहिएको छ है जर्मनमा अब आफ्नो दाईहरू पहिला नि माइलो दाई जानुभयो जर्मनमा बसेर नि जर्मनी एउटासँग बिहे गरेर जर्मनीकै मान्छेसँग बिहे गरेर उहाँ राम्रो घर भए राम्रो जीवन बिताइरहेको मान्छे उहाँ हुनुहुँदो रहेछ पहिला फ्यामिलीहरूले चुस्नु चुसिरहेको चाहिने मागिरहेको सबैलाई गरिरहेको त्यस्तो पैसा माटेश्वरी कमाउने उहाँ अनि पछि लास्टमा चाहिँ एउटा आइमी अब श्रीमती हो कि अरू हो कि उहाँले डिटेल भन्नुभयो भने एउटा मान्छेलाई मऱ्यो भन्ने गरी आफ्नो श्रीमती छँदा छँदै अर्का श्रीमती घुमाउने पानी उहाँ पनि अनि मऱ्यो भनेर नालीमा कुटेर नालीमा फालेपछि अनि पुलिस कहाँबाट चाहिँ उहाँलाई चाहिँ त्यो ग्रिन कार्ड रद्द पाएर नेपाल पठाएको अरे हजुर जस्तो अब अहिले उनी हिरासतमा या चाहिँ जेल जीवन बिताइरहेको छन् तपाईँको पछिल्लो समयमासँग भेट पनि भएको त्यो श्रीमान भन्ने कुरा हो के कुरा भयो उहाँसँग केही कुरा भयो भने के छ कसो छ भन्न भेट्न म गएको थिएँ कुनै ठाउँमा अब त्यो एउटा ऊ गोल्ड फाइनेन्स भन्नेमा केही रकम थियो हाम्रो दुईजनाको नाममा रकम यति भनेर बताउँदिनँ म जति थोरै धेरै भयो नि होइन अनि थियो अनि त्यो रकम चाहियो झिक्न पर्यो अब मेरो यस्तो अवस्था उहाँलाई थाहा छ सबै होइन लैनो भैँछु म हो मलाई ल्याएर हालिस् अब तैँले खाना पाएको छैन उसलाई थाहा छ सबै कुरा खाना पाएको छैन बच्चाले खाना पाएको छैन भने थाहा छ के अरे पैसा अरूले खाइरहेछ भने थाहा छ उसले दिइरहेछ भनेर भनेपछि मैले अनि यो कागज एउटा गरिदिनुहुन्छ त यस्तो यस्तो भयो यसो भयो भनेर भन्दाखेरि अनि पछि जेलरको हाकिमले भनेर यताउति गरेर त्यो उहाँले एउटा कागज बनाइदिनु भएको थियो पैसा मेरो हो उहाँको थोरै मात्रै थपेको मेरो थियो अनि त्यो पैसालाई जाँदाखेरि अनि मार्ने योजना भएको छ भन्ने उहाँले त्यति बेला भन्नुभयो जोगिएर र हिँड टिभीमा धेरै ठुलो टिम छ उनीहरूको र मलाई पनि के अरे निक्लिन सजिलो हुन्छ अरे बच्चा बच्ची पाल्न भने चाहिँ अदालतले छुट दिन्छ अरे भन्ने कुराहरू गर्नुभएको थियो त्यसपछि पछि एकचोटि कल गर्नुभएको थियो सदाबार बार लैनो भैँसी लिएर आएर तिमीले थुन्यौ तिमीले खाना पाएको छैन लाउन पाएको छैन बच्चाले खाना पाएको छैन लाउन पाएको छैन भन्ने कुरो मलाई ए टु जेड मनमा थाहा छ तिमी सोझो मान्छे अब के गर्नु अब मैले गल्ती गरेँ मलाई माफ गर्छौ भने छोडिदेऊ पनि भनेको थियो होइन अब मैले अर्का कुरा सुनेर यताउति गरेर मैले गल्ती गरेँ तिमी सोझो मान्छेमाथि मैले यस्तो गरेँ पनि भनेको थिएँ एकचोटि होइन अनि फेरि अब पछिल्लोचोटि कल गर्ने बेलामा अनि मेरो कललाई उहाँले ऊ गर्नु जेलरको हाकिमलाई भन्दा नि गर्नु भएन त्यहाँ बार बार जेलमा फकाउने मान्छे जानुहुन्छ मेरो सबै जेठाजुहरू त्यो गुरुनीको आफन्त
हरेक मान्छे जानुहुन्छ यसो न है त्यसलाई यसो नगरे न त्यसलाई चाहिँ खत्तमै गर्नुपर्छ भन्ने जानुहुन्छ अब मेरो भनाइ चाहिँ अन्तिममा छौँ हामी जस्तो अब यदि धेरै तपाईँको अदालत धाएका प्रमाणपत्र अब सबै छ तपाईँ अन्तिम माग चाहिँ के हो अन्तिममा चाहिँ प्रधान न्यायाधीशज्यूलाई म दुई हात जोडेर भन्छु म न्यायको भिख माग्दैछु मलाई न्याय दिनुपर्छ तपाईँले ती अपराधी त्यो मलाई लगेर आठ महिनासम्म थुनेर म माथि त्यत्रो चरम यातना दिने मलाई त्यस्तो मेरो प्राणैको चाहिँ उनी गर्ने चाहिँ जिम्मा लिने तिनीहरूलाई जेल सजाय हुनपर्छ र मुक्ता गुरुङलाई त्यहाँबाट जसरी भयो भने आदेश गरियोस् है अनुसाधन गर्ने आदेश गरियोस् आइमेली केही गर्न सक्दैन भन्ने कुरा नपत्याउनु होला अति पनि गङ्गाभूमि एउटा मान्छे आइमेली मारे भन्ने ऊ छ होइन आइमी हो त्यसले केही पनि गर्दैन भन्ने नसोच्नु होला के अरे महिलाले महिलाको प्राण लिएको छन् धेरै ठाउँमा र मलाई न्याय दिनुहोस् जसरी भयो नि म दुई हात जोडेर तपाईँलाई जिम्दो देउता सोचेर मैले बसेको छु तिन ठाउँ दुई ठाउँको न्यायाधीशहरूलाई जिम्दो देउ के अरे भगवान् सोचेर गएको थिएँ उहाँहरू एउटा पिचाक जस्तो बनिदिनु भयो मलाई न्याय दिनु भएन उहाँहरूको विरुद्ध मैले हालेको उजुरी हेर्नु होला यहाँनिर उहाँहरूलाई सजाय हुनुपर्छ जसरी भए पनि यो दुईवटा कुरो के अरे पैसा र पहुँच मात्रै न्याय चाहिँ पाएको छन् पैसा पाउँछ मसँग यो दुईवटा कुरा छैन म सर्वोच्च लुटेको मान्छे मेरो प्राणको पनि अहिले यहाँ दाबी भइरहेछ कति बेला मलाई मार्छ भन्ने कुरा मेरो बच्चालाई मार्छ के गर्छ भन्ने मलाई नै थाहा छैन म यति धेरै धरापमा छु यो उहाँहरूले गर्दा दुई शब्द उहाँहरूले साँचो बोलिदिनु भएको भए त्यति बेलै मैले न्याय पाउँथेँ र यो मुक्ताकोमा त्यहीँबाट अनुसाधन जिल्लाबाट गरिदिएको भए आज यहाँ मैले चाहिँ रुन पर्ने थिएन र मेरो चाहिँ यस्तो चाहिँ अलपत्रमा मलाई यसरी तडपाएर मलाई जीवनभर रुवाएर राख्नु छ भने न्यायालय म मेरो दुईवटा बच्चा लिएर आउँछु न्याय दिन सक्नुहुन्न भने मलाई मार्ने आदेश त्यति बेलै दिनुहोस् एकैचोटि मेरो बच्चा म मर्न चाहन्छु यति नै भन्छु म आखिरमा हुन्छ हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद